नमस्कार दर्शकबिन, आजको बढ्दो विकसित युगसँगै अनलाइन संचार अन्तर्गत बीबीसी अनलाइन न्यूज डट कम मा हार्दिक स्वागत छ। बीबीसी न्यूजको एउटा अलगै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत इजरायल विशेष गतिविधिहरू पस्किन बीबीसी न्यूजका सम्पूर्ण युनिटका साथै कार्यक्रम प्रस्तुत म आरोह श्रेष्ठ उपस्थित भइसकेको छु। वैदेशिक रोजगारीको सिलसिलामा इजरायलमा रहेका तम्मु समुदायहरूले खी लोछार हालै भव्य रूपमा सम्पन्न गरेको छ। तम्मु समाज इजरायलको आयोजनामा डिसेम्बर 29 शुक्रबार तेलबिब सहर स्थित याद खरुचिम 15 इबमा भव्य कार्यक्रम गरी सम्पन्न गरेको हो। उक्त कार्यक्रमका सभापति तम्मु समाज इजरायलका अध्यक्ष सुश्री आशा तम्मुसेले गर्नुभएको थियो भने प्रमुख अतिथि नेपाल राजदूतावास इजरायलका महामेम राजु श्री निरञ्जन कुमार थापाज्यू, विशेष अतिथिहरूमा एनआरएनए इजरायलका अध्यक्ष छिरिङ लामा शेर्पा, नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका अध्यक्ष नैनिम सोङ लिम्बू, अतिथिहरूमा विभिन्न जातीय धार्मिक राजनीतिक संस्थाका अध्यक्ष तथा प्रतिनिधि र अनलाइन मिडिया कर्मीहरूको उल्लेख्य मात्रामा उपस्थित रहेको थियो। सभापति प्रमुख अतिथि विशेष अतिथिबाट संयुक्त रूपमा पानसमा दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरे। लगतै नेपाली राष्ट्रिय गीत तथा गुरुङ तम्मु राष्ट्रिय गीतको गौरवशाली धुनसँगै कार्यक्रम अगाडि बढेको थियो। सच आहा
कार्यक्रम प्रस्तुत म आरल श्रेष्ठ पनि बिदा हुन चाहन्छु। नमस्कार।